कि पूर्व परराष्ट्रमन्त्रीजीको र वर्तमान परराष्ट्रमन्त्रीजीको अभिव्यक्तिहरूमा अलि कुरा नमिलेको कन्ट्राडिक्टरी कुराहरू सुनियो कि पहिले पनि हामीले विभिन्न देशका राजदूतहरूलाई बताइसकेका छौँ, जानकारी गराइसकेका छौँ भनेर भन्नुभयो। अब जानकारी गराइसकेको भइसकेपछि एक्ला एक्लै अनौपचारिक रूपमा गरेको हो कि नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा पूर्व प्रधान परराष्ट्र मन्त्रीजीले जानकारी गराएको गराउनु भएको हो? यदि गराउनु भएको हो भने परराष्ट्र मन्त्रालयबाट कसै न कसैको उपस्थिति भएको हुनुपर्दछ। यदि परराष्ट्र मन्त्रालयमा सचिव कसै कुनै कुनै कर्मचारीको उपस्थिति थियो भने, कुनै अधिकारीको उपस्थिति थियो भने त्यसको रेकर्ड राख्ने गरेको चलन छ कि छैन, के कुराकानीहरू भयो भन्ने कुराहरू राख्ने गरिन्छ कि गरिँदैन, त्यो पनि एउटा जिज्ञासा चाहिँ पनि छ कि हाम्रो सिस्टमले कतिको काम गरिरहेको छ। आधिकारिक रूपमा सबै सूचनाहरू तथ्याङ्कहरू रहने गरिएको छ कि छैन, त्यो छ भने त्यसको बारेमा पनि जानकारी होस्। त्यसपछि खालि मौखिक रूपमा मात्रै उहाँले जानकारी गराएको हो कि होइन भने पनि अलिकता वर्तमान परराष्ट्र मन्त्रीजीले सोध्नुभयो भने राम्रो पनि हुन्थ्यो कि उहाँले त्यति त्यो बेलामा लिखित रूपमा नै चिठी पठाउने कामहरू भयो भएन, अरू सबै राजदूतहरूसँग भयो कि कुनै एउटा देशको राजदूतसँग पनि उहाँको मात्रै भेटघाट कुराकानी भएको हो? एउटा एजेन्डा बमोजिम, किनभने संसदबाट हाम्रो नक्सा पारित भइसकेपछि स्वाभाविक रूपमा सिङ्गो इन्टरनेसनल कम्युनिटीलाई जानकारी गराउनुपर्ने नेपाल सरकारको कर्तव्य हुन्थ्यो, दायित्व हुन्थ्यो। त्यसअनुसार सबैलाई गराइयो गराइएन, र त्यो गराइयो भने मौखिक मात्रै गराइयो कि लिखित रूपमा कुनै त्यहाँ प्रस्तुत गर्ने काम भयो भएन, पछि लेखेर पठाउने काम हुन सक्यो सकेन, यसबिचको जुन ग्यापमा हाम्रो ध्यान जान सक्यो सके, यी सबै कुराको सन्दर्भमा के भएको पहिले तथ्य कुरा थाहा पाउनु पर्यो।